चाहिँ त्यति बेला चाहिँ म होटेल हायातमा छु, बुटोलमा छु, बुटोलको सुखानगर स्थित बन्दी गरेको होटेल हायातमा छु। र होटेल हायातको यो टप फ्लोरबाट मैले भिडियो तपाईँलाई देखाइरहेको छु। र आज चाहिँ मैले यस भिडियोमा तपाईँलाई मैले आफ्नो जीवनमा लाइफमा गरेको एकदमै फरक डिफ्रेन्ट एक्सपिरियन्स अहिलेसम्मको भन्नुपर्दा, भविष्य त के हुन्छ थाहा होइन, तर अहिलेसम्म गरेको एकदमै फरक काम, एकदमै नयाँ अनुभवको बारेमा तपाईँलाई सेयर गर्न गइरहेको छु, जुन कि यही काम सम्बन्धी पनि हो। मैले सुखानगर स्थित जुन कि हायात होटल बन्दैछ 5 स्टार, त्यसमा 3 महिना जति यहाँ काम गरेँ इलेक्ट्रिसियनको। 3 महिना त्यस होटेलमा रहेर काम गर्दाखेरि के कस्ता कामहरू मैले गर्नु पर्यो, कति मेहनतका कामहरू गर्न पर्यो, र एउटा इलेक्ट्रिसियन भएपछि के कस्तो काम गर्नुपर्ने रहेछ, एउटा बिल्डिङ वायरिङ र हाउस वायरिङमा धेरै फरक हुँदो रहेछ भन्ने कुरा पनि मैले थाहा पाइसकेँ। र त्यसै सम्बन्धी एक्सपिरियन्सहरू, हार्डवर्क, मेहनतको कामहरू बारे आज म यस भिडियोमा तपाईँहरूलाई बताउन गइरहेको छु। मेरो छुट्टै अनुभव पनि भयो र धेरै कुरा सिक्न पनि पाइयो। त्यस सम्बन्धी सम्पूर्ण कुराहरूको जानकारी म यस भिडियोमा दिनेछु। र सर्वप्रथम त म त्यहाँ कसरी पुगेँ भन्दाखेरि तपाईँहरूलाई थाहा नै छ, यदि थाहा छैन भने पनि मेरो पढाइ पनि यसै सम्बन्धी हो, इलेक्ट्रोनिक एन्ड इलेक्ट्रोनिक्स सम्बन्धी मेरो पढाइ हो। र हाम्रो कलेजको फाइनल इक्जाम दिएर हामी बसेका थियौँ, फाइनल इक्जाम सकाएर हामी बसेका थियौँ भने धेरैजसो साथीहरू काममा लागिसक्नु भएको थियो, इन्टर्नसिपमा काम गरिरहनु भएको थियो। र त्यसै दौरान मेरो साथीहरूसँग पनि कुरा भयो, सन्देश, राजेश भन्ने साथीहरू, उनीहरू काम गरिरहेका थिए र म पनि त्यहाँ उनीहरू काम गरिरहेको ठाउँमा खाली छ भनेपछि म पनि काम गर्ने भनेर त्यहाँ गएँ, त्यस होटेलमा गएँ। बन्दै गरेको त्यस होटेलमा म जाँदाखेरि सुरुकै दिन डबल हाइटमा वायरिङ गर्नुपर्ने थियो र मैले सेफ्टी बेल्ट लगाएर डबल हाइटमा वायरिङ गरेँ साथीसँग मिलेर। सुरुकै दिन ड्रइङ बुझ्ने पनि कुरो भएन र हामीले पढ्यो भन्दा ड्रइङ पनि एकदमै फरक थियो वायरिङको। र त्यसरी साथीसँग मिलेर सुरुकै दिनमै डबल हाइटमा वायरिङ गऱ्यौँ। मेरो लागि यो एकदमै नयाँ अनुभव थियो, किनभने त्योभन्दा पहिला म कहिले पनि त्यसरी डबल हाइटमा सेफ्टी बेल्ट लगाएर चढेको पनि थिएन र त्यसरी रिक्स लिएर मैले वायरिङ पनि गरेको थिएन। घरको वायरिङ र ठुल्ठुलो बिल्डिङहरूको वायरिङमा निकै फरक हुँदो रहेछ। सुरु सुरुमा त मलाई ड्रइङ बुझ्न पनि निकै गाह्रो भएको थियो, हामीले स्कुलमा पढेको ड्रइङ भन्दा निकै फरक किसिमको ड्रइङ हुँदो रहेछ। र सुरु सुरुमा ड्रइङ बुझ्न गाह्रो भयो, पछि ड्रइङ बुझिसकेपछि चाहिँ हामीले आफै कनेक्सनहरू वायरिङहरू गर्न थाल्यौँ हेल्परहरूको सहायतामा। हामी स्टुडेन्ट भनेर हामीलाई त्यति धेरै स्यालेरी पनि दिएको थिएन, जम्मा 16,500 दिएको थियो र खाना बस्न भने दिएको थियो, तर स्यालेरी भने त्यति साह्रो दिएको थिएन। हामी ट्रेनिङमा आएका थियौँ र निकै मेहनतको काम गऱ्यौँ, हामीले 12-12 घन्टासम्म काम गर्नु पर्थ्यो र हामीले गर्थ्यौँ पनि। यस होटेलको हामीले धेरैजसो कामहरू राति 12 बजेसम्म पनि गरिदिन्थ्यौँ र धेरैजसो कामहरू हामीले गर्थ्यौँ, वायरिङ सम्बन्धी र लाइटहरू कनेक्सन गर्ने सम्बन्धी र प्यानलहरू जोड्ने कामहरू पनि हामीले गरिदिन्थ्यौँ। र हामीलाई पछि पछि त झन् गाह्रो भयो, ठेकेदार भागेपछि लेबरहरू पनि रहेनन्, लेबरहरू पनि पैसा नपाएपछि बस्ने कुरो भएन, र लेबरहरू भागेपछि हामीले पुरै काम हामीले हाम्रो काँधमा आएको थियो र हामीले आफै नै वाल कटिङ गरेर, वाल चेसिङ गरेर, भित्ता फोडेर, कन्डुट लगाएर, त्यसैमा वायरिङ पनि हामी आफैले गऱ्यौँ र प्यानलहरू फिट गर्नेदेखि लिएर प्यानलहरू बोकेर लिएर आउने, प्यानलहरू खोलेर कनेक्सन गर्ने सम्बन्धको कामहरू गऱ्यौँ, धेरै मेहनतको काम गऱ्यौँ। र हामीलाई सर्टिफिकेट दिन्छु भनेको थियो 3 महिनापछि काम गरेको, र 3 महिना भएपछि मैले सर्टिफिकेट पनि पाएँ। तर त्यस 3 महिनाको दौरान हामीले धेरै काम गऱ्यौँ, लेबरभन्दा पनि धेरै काम, हामीले गर्नु नपर्ने काम मैले सोचे भन्दा पनि धेरै काम हामीले गऱ्यौँ। र एक किसिमको नयाँ अनुभव पनि भयो, परिस्थिति अनुसार ढालियो पनि। र ठेकेदार भागेपछि निकै गाह्रो भएको थियो, खानको लागि समस्या थियो, बस्नको लागि त थिएन, खानको लागि समस्या भएर हामी भोकै पनि काम गर्न आयौँ केही घन्टा। अनि पछि इन्जिनियरसँग कुरा गरिसकेपछि इन्जिनियरले पैसा दिएपछि हामीले फेरि खाना खायौँ। कोही दिन त
हामीले 12-1 बजेसम्म, रातिको 12 बजेसम्म लुम्बिनी प्रादेशिक अस्पतालको क्यान्टिनमा गएर राति 12 बजे पनि खाना खायौँ भनौँ, त्यस्तो परिस्थिति आएको थियो। र सबै परिस्थितिमा ढल्दै मेहनत गर्दै हामीले काम एकदम इमानदारीपूर्वक हामीले आफ्नो काम गर्यौँ। सोचेभन्दा धेरै मेहनत गरियो, दुःख पनि पाइयो, दुःख नभएर एक किसिमको अनुभवको हिसाबमा मैले लिएँ यसलाई, किनभने एक किसिमको प्रेरणा पनि मिल्यो है काम गर्नु। हामीभन्दा झन् धेरै काम गरेर 4-5 महिना काम गरेर पैसा नपाएका व्यक्तिहरू पनि त्यहाँ देखे, तर हामीलाई भने तलब दिइरहेको थियो। थोरै भए पनि 3 महिनासम्म लगातार रूपमा तलब हामीलाई दियो। त्यस्तो तलबको गाह्रो चाहिँ भएन, तर काम एकदम मेहनतपूर्वक मैले नसोचेको नगरेको एक्सपिरियन्स त्यस ठाउँमा काम गरेर मैले पाएँ। सुपरभाइजरले प्यानलहरू बोकाउँदा चाहिँ रिस पनि लाग्थ्यो, इलेक्ट्रिकल प्यानलहरू निकै भारी पनि हुन्थ्यो, र अब त्यो काम हामीले गर्ने होइन नि त, अब लेबर नभएपछि, अब हेल्पर नभएपछि हामीले गर्नु पर्यो, त्यसरी बोकाउँथ्यो अनि फेरि रिस उठ्थ्यो, गाली पनि गरिन्थ्यो त्यो सुपरभाइजरलाई। अब त्यसरी भए पनि दुःख गरेर भए पनि मेहनत गरियो, प्यानलहरू फिट गरियो है, प्यानल बोकियो भनौँ, फिट गर्न त केही थिएन, गरिन्थ्यो, हाम्रो काम नै थियो, तर त्यस्तो प्यानल भारी बोक्ने हिसाबले हामीले त्यसरी काम गरियो। प्यानल चाहिँ यी गरुङ्गा भारी बोक्दाखेरि मलाई सामान्य मजदुरले आफ्नो जीवनको उपार्जन कसरी गर्छ, उनको भोगाइ, उनको त्यो अनुभव, उनले आफ्नो परिवार पाल्नको लागि गर्नुपर्ने सङ्घर्षहरू कसरी गर्छ भन्ने त्यस किसिमको अनुभव भोगाइहरू मलाई भएको छ। र यहाँ काम गर्दा मैले यस्ता विभिन्न किसिमका अनुभवहरू र भोगाइहरू पाएको छु, जुन कि मेरो भविष्यमा मान्छे सधैँका लागि खुसी पनि हुँदैन, सुखी रहन सक्दैन, कहिलेकाहीँ यस्ता विषम परिस्थितिहरू आउन सक्छन्, दुःखद छेडहरू आउन सक्छन्, र यी दुःखद छेडहरूमा र त्यस बेला यी अनुभवहरू, यी सङ्घर्षहरू र यी भोगाइहरू काम लाग्नेछ। यो भिडियोलाई अन्तिम समय हेरिदिनुभयो त्यसका लागि धन्यवाद। आशा छ भिडियो मन परेमा तपाईँले लाइक अनि सेयर पनि गरिदिनु हुनेछ। थप विषयवस्तुका साथ फेरि नयाँ भिडियोमा म फेरि आउनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।